नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको माहौल वात्तै बढेको छ। प्रमुख राजनीतिक दलहरू र साना दलहरू निर्वाचनको माहौल आफू अनुकूल पार्न चुनावी प्रतिस्पर्धामा यतिखेर दौडधुपमा दौडिरहेका छन्। यतिखेर नेताहरू जिल्ला दौडामा छन् र निर्वाचनमा स्थानीय तहको निर्वाचनमा टिकट लिने र दिने विषय पनि अहिले चर्चाको विषय छ। र चर्चा यतिसम्म छ कि यसभन्दा अघिका जनप्रतिनिधिहरू फेरि पनि दोहोरिने चाहनामा यतिखेर नेतृत्वलाई दबाब दिइरहेका छन् र केही यस्ता विषय छन् युवा पुस्ताले पनि नेतृत्वमा दाबी गरिरहेका छन्। र यता सत्ता गठबन्धनहरू 5 दलीय सत्ता गठबन्धन गरेर निर्वाचनको तयारीमा जुट्ने प्रयास गरिरहेका छन् भने गठबन्धनभित्र खटपट देखिएको छ। तर प्रमुख प्रतिपक्ष नेकपा एमाले भने एक्लै पनि चुनावी मैदानमा प्रतिस्पर्धा गर्ने दावाका साथ प्रस्तुत भइरहेको छ। नेकपा एमालेलाई यति ठुलो शक्ति कहाँबाट आइरहेछ? किनकि पार्टी टुटफुट भइरहेको छ र भएको छ। त्यो सँगसँगै यतिखेर पार्टी प्रवेशको लहर पनि निकै बढेको छ। धमाधम नेता कार्यकर्तालाई विभिन्न पार्टीहरूले आफ्नो पार्टीमा भित्र्याउन प्रयासरत रहेका पनि छन्। आज हामी यिनै निर्वाचन र त्यो सँगसँगै निर्वाचनको आचार संहिता र एमालेको आपत्ति लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बा। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। निर्वाचनको अब पारो चाहिँ तातिँदैछ होइन? तपाईँ पनि कर्णालीका जिल्लाहरू पुगेर निर्वाचनको माहौल बुझेर फर्किनु भयो। कस्तो छ एमालेको कर्णालीमा निर्वाचनको माहौल? म विशेष गरी दैलेख जिल्ला गएँ। धेरै राम्रो छ। पार्टीमा उत्साह पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। सामान्य रूपमा त्यो पार्टी विभाजन चोइटेको अवस्थाले अलिअलि असर त गर्छ, तर त्यस्तो त्यो चोइटेको कारणले निराशा यस्तो केही पनि छैन। हामी जस्तै खटिरहेका छौँ भन्ने तल जिल्लाका नेता कार्यकर्ताको भनाइ छ। उत्साह छ। मैले जिल्ला अधिवेशनको निर्वाचन सञ्चालन गरेर आएँ। कार्यकर्ताहरू उत्साहित छन्, एकदम लागेकै छन्। पुरानो जस्तो अवस्थामा थिए अहिले पनि त्यस्तै देखिन्छन्। फेरि तपाईँहरूबाट चोइटिएको र पार्टी बन्ने क्रममा रहेको तपाईँहरूको भाषामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल चाहिँ सूर्यमा ग्रहण लागिसक्यो भन्नुहुन्छ त? फेरि त्यो भाषण गर्दा बोल्ने वाक्यहरू हुन् ती। ग्रहण लाग्यो लागेन भन्ने त भोलि पर्सि निर्वाचनले देखाउँछ। उहाँहरूले बनाउन खोज्नु भएको पार्टीको अवस्था के हुन्छ त्यो निर्वाचनले देखाइ नै हाल्छ। त्यसैले यो भाषण गर्दा कसो गर्दा चोटिलो वाक्य बन्छ, शब्द कस्तो प्रयोग गर्दा गजबले बोले जस्तो सुनिन्छ हो, त्यस्तोमा मात्र लाग्या हुन् नेताहरू। त्यस्तो होइन, यथार्थ त्यस्तो हुँदै होइन। तपाईँ आफै पनि साहित्यकार हुनुहुन्छ। भाषाको चोटिलो प्रयोग गर्दाखेरि चाहिँ कार्यकर्तालाई उत्साह दिन थप बल पुग्छ। त्यो ठिकै हो। अब साहित्यमा चाहिँ एउटा शब्दले कति धेरै अर्थ दिन्छ, के भन्न खोजेको त्यो तर्फको अर्थ खुल्छ खुल्दैन, त्यसैले चोटिलो शब्द खोजेर राख्ने गरिन्छ। यतापट्टि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली पनि यस्ता चोटिला शब्द प्रयोग गरेर फेरि उत्तिकै माहिर हुनुहुन्छ। हिजो उहाँ के भन्दै हुन्थ्यो भने नेपाली कङ्ग्रेसलाई अब मात्र 13 सिट, त्यसभन्दा माथि दियो भने मात्तिन्छ, काम छैन, रुख बुढो भयो। मेरो यसमा धेरै भन्नु छैन। जस्तो माधव नेपालको कुरा गर्नुभयो, हरेक ठाउँमा आफूले बोल्दा आफूले व्यक्त गर्दा चोटिलो शब्द नै खोज्छन् मान्छेले, त्यो स्वाभाविक हो। तर आफूले गरेको कुरा कति प्रमाणित हुन सक्छ सक्दैन यस्तो कुरो चाहिँ ध्यान दिएर बोल्नुपर्छ। उभार आएको बेला कुनै माहौल भएको बेला बोल्नु एउटा कुरा हुन्छ,
तर अलिक गम्भीरतापूर्वक बोल्ने अवस्थामा चाहिँ सकेसम्म यथार्थको नजिक बोल्ने प्रयत्न गर्नुपर्छ भन्ने मात्रै भन्छु मैले। त्यो अतार्किक कुराहरू गरेर आफूलाई लागेको भन्ने बित्तिकै केही बोल्ने यस्तो कुराहरू हुँदैन। अब सूर्यग्रहण कहाँबाट लाग्दैन? लाग्दैन। उहाँ त यतिसम्म भन्दै हुनुहुन्छ कि अब कलमले कमाल गर्छ, कमाल मतलब नेपालले भनेको होइन, उहाँले गोर्खामा हिजो गजबले बोल्नुभयो होला। गठबन्धन भयो भने हामीले जति स्थानमा जित्ने हो त्यति जित्न नसकेला। गठबन्धन भएन भने त माओवादी केन्द्र र माधव नेपालको पार्टीको त भविष्य सकियो त। माओवादी केन्द्रले रोल्पा रुकुम बाहेक माओवादी केन्द्रको जन्मस्थल जिल्लाहरू छन् नि, 9वटा जिल्ला विशेष गरी जनयुद्ध सुरु हुँदा चर्चित जिल्लाहरू 9वटा। रुकुम बाहेक उहाँ माओवादीले कहाँ होल्ड गर्छ होला त? त्यसैले यो सबैले बुझेको छ, नेपाली जनताले बुझेको छ। प्रतिरक्षामा माओवादी केन्द्र पुगिसकेको हो र भने होइन, माओवादी केन्द्र पुग्नुको कारण छ नि त। जस्तै जनयुद्धमा 17,000को मार्ने मराउने काम भयो। अहिले नेकपा एमाले अपनाएको यो जुन बाटो छ अहिले संसदीय बाटो, संसदीय सङ्घर्षको क्षेत्रलाई प्रयोग गर्ने, यसरी नै आउनु थियो भने किन त 17,000को मार्ने मराउने काम किन गरेको, अनि किन कार्यकर्ताले उकासेको, किन युद्धमा होमेको, त्यो कुराहरू यसै गर्नु छ भने। अनि जनयुद्ध जे भयो ल। अन्त जनयुद्धमा त्यत्र हजारौँ मान्छेहरू घाइते भएका छन्, विधवा विधुर छन्, परिवार तहस नहस भयो। ती सबैले छोडेर अनि प्रचण्ड चाहिँ आफ्नो सत्ता स्वार्थको लागि, आफ्नो नामको लागि सबैले छोडेर यो जे गरिरहेछन्। अनि माओवादीलाई पछ्याउनु पर्ने कारण के? फेरि पुष्पकमल दाहाल प्रचण्ड के भन्नुहुन्छ भने जनयुद्धले जनगणतन्त्र ल्यायो, संघीयता ल्यायो, ठिक छ, धर्मनिरपेक्षता ल्यायो, परिवर्तनको मूल प्रभाव म हुँ भन्नुहुन्छ। हिजो मात्रै उहाँले सिन्धुलीमा भन्नुभएको। माओवादीले मात्रै ल्याएको होइन, यहाँ सबै एमाले, काङ्ग्रेस, यो अरू पार्टीहरूले साथ नदिए भए यो गणतन्त्र आउने थिएन। यो अहिलेकै 62-63 आन्दोलन पनि 8 गते होला राजाले घोषणा गरेका थिए। अनि माओवादी फेरि होइन यो त हुँदैन भनेर भन्दै थियो। उसले एक्लै गर्न सक्ने कुरो थिएन, सबै मिसिएपछि गणतन्त्र आएको। त्यसैले माओवादीले त्यो धेरै कुराहरू नगरे हुन्छ। खालि के हो भने ल ठिक छ, अहिले माओवादी केन्द्रको स्थानीय तहको निर्वाचनको मूल नारा नै जसको एजेन्डा उसकै नेतृत्व, अनि अर्को जसले प्रतिगमन गर्न खोजे, 2 पटक प्रयास गरे, त्यसको प्रतिरक्षा गऱ्यौँ, त्यसकारण अब मत सूर्यमा होइन ग्रहण लाग्यो, हस्य हतौडामा कलममा भनेर भन्न थाल्नु भएको। एजेन्डाको कुरा गरौँ। एजेन्डाको कुरा माओवादीले जनयुद्ध कालमा उसले भन्दै आएको एजेन्डाहरू ल्यायो। त्यो एजेन्डामा माओवादी एक्लै मात्रै भएको, त्यो एजेन्डा यो पारित भएर यो गणतन्त्र आउने थिएन। यसमा यति भनौँ एजेन्डा थियो उसको। त्यो एजेन्डा अहिले सबै छोडेको छ। अहिलेको नेपालको संविधानमा भएको गणतन्त्रका कुराहरू, निर्वाचन प्रणाली, यी सबै तमाम कुराहरू छन् संविधानको मूल तत्त्वहरू। त्यो तत्त्वको विरुद्धमा त प्रचण्डहरू त भाषण गरे छ नि त। संसदको राज्य व्यवस्था समितिमा प्रचण्डको तर्फबाट त्यहाँ माननीय उनीहरूले संविधानको विरुद्धमा, संविधानको मूल तत्त्वको विरुद्धमा बोलेका छन्, प्रचण्डले बाहिर बोलेका छन्। अनि त्यो एजेन्डा के को लागि ल्याएको रहेछ? त्यो जनयुद्ध सफल पार्न होइन, जनयुद्ध सफल पार्न के को लागि ल्याएको छ? यसकै लागि ल्याएको रहेछ नि त। त्यसैले माओवादीले जनयुद्ध कालमा आफूले बोल्दै आएको एजेन्डाहरू अहिले कम्प्लिटली त्यसको एगेन्स्टमा छन्। उनीहरू कसरी संसदमा बोलेको पनि, संसदीय समितिमा बोलिरहेछन्, बाहिर पनि भाषण गरिरहेछन् है। यो एउटा एजेन्डाको कुरो। अनि जसले प्रतिगमन गर्यो उसको के त्यसो भए हिजो अस्ति पब्लिक प्रेसरले हो प्रचण्ड र माधवले भन्न छोडेको अर्ली इलेक्सन भन्दै अनि के विश्वास प्रदेश र सङ्घको निर्वाचन गरौँ, त्यो कुरा अर्ली इलेक्सनको प्रश्न फेरि उहाँको यस्तो छ कि तर्क चाहिँ संसदलाई केपी शर्मा ओलीले बन्धक बनाए, भत्ता खाने, संसद नचल्ने,
अनि संसदलाई बिजनेस पनि नदिने, त्यसकारण अब आवश्यक त्यो देखिएन। केही तर्क उहाँहरूको तर्क म एकै लाइन बोल्छु। जवाफ संसदमा हामीले जे वेलमा पसेर जे गरिरहेछौँ त्यो कारणले संसदीय गतिविधि केही पनि रोकिया छैन, केही पनि रोकिया छैन। रोकिँदो हो त एमसिसी रोकिन्थ्यो होला, अरू के अरे रोकिन्थ्यो होला, त्यो केही होइन। संसदमा हाम्रो उसले उनीहरूको यो जुन अर्ली इलेक्सनको कुरा छ नि, केपी ओलीलाई प्रतिगामी भन्नेले अर्ली इलेक्सनको कुरा गरेर प्रतिगामी किन कुरा गरेको, यसमा पनि धेरै नजाउँ। यो माओवादी र माधव नेपाल कतिसम्म घातक कुरा सोच्दा रहेछन् भन्ने कुरो यो अहिलेको स्थानीय तहको निर्वाचनको घोषणाको कुरा। उनीहरू होइन जेठभरिमा गर्ने, पछि एकैचोटि गर्ने भन्ने उनै हुन् नि। तर जनताको बलले गर्दा र संविधानको प्रावधान क्रस गर्न नसकिने भएको कारणले उनीहरूले भने जस्तो गर्न चाहिँ संविधानको त्यो स्थानीय तहको जुन कार्यावधि छ त्यो संशोधन नगरिकन जान नहुने भएको कारणले अहिले स्थानीय तहको निर्वाचन बेलैमा समयभित्रै हुने भयो। यो संविधान समेत उल्लङ्घन गरेर क्रस गरेर निर्वाचन सार्न खोज्ने कस्तो प्रचण्ड, कस्तो माधव नेपाल, आफै कल्पना गरौँ, आफै विश्लेषण गरौँ न। प्रचण्डको कस्ता, माधव कुमार नेपाल कस्ता, यति साह्रो आफ्नो सँगै केपी शर्मा ओली पनि कस्ता भनेर विश्लेषण गर्नुपर्छ। त्यो पनि भन्नेले भन्नुन्, तर म अहिले माधव र प्रचण्डको कुरा गर्दैछु। संविधान आफ्नो चुनाव हारिन्छ कि जितिन्छ कि पार्टीको स्वार्थको कारणले संविधान छुनुपर्छ, त्यसलाई भत्काउनुपर्छ भन्ने यो भयङ्कर घातक हो। कसरी भयङ्कर घातक भने अहिले यो जेठ 5 भन्दा पछाडि लग्या भए, निर्वाचन लग्या भए, यो निर्वाचन लानुको अर्थ संविधानको त्यो धारा त्यसलाई संशोधन गर्नु हो। उनीहरूले जबरजस्ती गर्न खोज्दै थिए, संविधान संशोधन होइन, यो संविधानसँग ऐन बाजिया छ अनि मिलाउने भन्थे, त्यस्तो झुट कुरा गर्थे। यो संविधान अहिले छुने बित्तिकै हुने के हुन्छ थाहा छ? माओवादी जनयुद्धमा जेसुकै एजेन्डा बोके पनि अहिले संविधानको मूल तत्त्वको विरुद्धमा छ। अघि मैले भने प्रचण्ड माओवादीको पछाडि लाग्ने, त्यस पछाडि मधेसवादी शक्ति संविधानको पक्षमा छैन, असन्तुष्ट छ। आदिवासी जनजाति आन्दोलन असन्तुष्ट छ। अनि यो देशमा अहिले जसले वास्तवमा अप्रत्यक्ष रूपले शासन गरिरहेको छ, हाम्रो छिमेकी देश दक्षिणको देश, उसकै कम्फर्टेबल सरकार होइन यो। प्रचण्डले प्रष्टै भने होइन भारतको लागि अलिक सजिलो सरकार बनाउने। त्यो भारतले अहिलेको जुन वर्तमान संविधान छ त्यो बन्न नदिनको निम्ति गर्नसम्म गरे होइन। अनि देशभित्रको यी शक्तिहरू आफ्नो पार्टी स्वार्थको निम्ति संविधान भत्काउन खोज्ने, अनि अलिअलि त्यो कोट्याउने बित्तिकै अनि यहाँ आन्दोलनको माहौल हुन्छ। अनि यो संविधान बन्न नदिने भारतीय शक्तिले त प्रष्टै खेल्न थालिहाल्छ। अनि यो संविधान अन्तरिम संविधान यो कति खतरा छ भन्नुहोस् न। प्रचण्ड माधवलाई यसो गरेर तपाईँले जुन किसिमको आशंका, तर्क र एउटा त्रासको दृष्टान्त पेश गर्न खोज्नुभयो, यो गर्दाखेरि प्रचण्ड माधवलाई फाइदा के त? फाइदा त यो कम्फर्टेबल सरकार बनाउनमा जे देखिया छ नि त्यही हो फाइदा। अनि त्यति ठुला धुरन्धर राष्ट्रियताको कुरा गर्छन्, धुरन्धर राष्ट्रवादको कुराकानी गर्छन्। अस्ति एमसिसीमा तपाईँले देख्नु भएन, अमेरिकी सेना आउँछ, देशको स्वाधीनता समाप्त हुन्छ, नष्ट हुन्छ, त्यसकारण संशोधन बिना गर्नु हुँदैन भने गर्नुभयो। तपाईँहरू चुप लाएर बस्नु। आफ्नै पार्टीको अध्यक्ष, आफ्नै पार्टीको सरकार ढालेर नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनको निम्ति लाग्ने यस्ता गैर जिम्मेवार नेताहरूको बारेमा धेरै अब त लोकले थाहा पाइसक्यो। अनि केपी ओलीलाई संसदीय गतिविधि, संसदीय अधिकार क्षेत्रभित्रको कुरा चाहिँ सबै बाहिर लग्यो भन्नेले अन्त सर्वोच्च अदालतले चाहिँ त्यो परमादेशबाट जुन प्रधानमन्त्री बनायो त्यो बनाउनेमा त यिनै लाग्यो नि। अनि के गर्छन् भने अदालतले तोक्ने हो प्रधानमन्त्री, संसदमा आएर प्रधानमन्त्री चुन्दा भइगयो नि, देउवालाई बनाउँदा भइहाल्थ्यो नि त। संसदमा आउनुपर्छ भन्नुपर्छ पर्दैन। अनि आफ्नो पार्टी स्वार्थको निम्ति जे पनि गर्ने। अब तपाईँले प्रचण्ड माधवलाई धेरै गालीको शब्द प्रयोग नगर्नु होला। होइन, भन्नै पर्ने भयो। मैले किन प्रयोग नगर्नु होला भनेको चाहिँ अस्ति सत्ता गठबन्धनको बैठकमा कङ्ग्रेसभित्रको चरम विवादले
चुनावी गठबन्धनको सम्भावना असम्भव जस्तो देखिसके पछाडि पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो? हामी नेकपा एमालेसँग पनि निर्वाचनको सहकार्य गर्न सक्छौँ, माधव प्रचण्ड ओली एउटै कित्तामा उभिन सक्छौँ भन्नुभएको छ। भोलि मत माग्नुपर्छ, सँगै जानुपर्छ चुनावी मैदानमा। माओवादी केन्द्रमा त प्रचण्डले जे बोल्यो त्यही हुन्छ। अहिले हाम्रो पार्टीले नेकपा एमाले त्यो बारेमा निर्णय लिएको छैन, बोलेको छैन। मेरो व्यक्तिगत हिसाबले त माओवादी र माधव नेपालको पार्टीसँग त एकता गर्ने, गठबन्धन गर्ने कुनै गुन्जाइसै छैन। फेरि बचाउनु हामीले माधव नेपाल जसले यत्रो धोका दियो, देशलाई धोका दिए, हामीले भन्दा त्यसो भन्छौँ, देशलाई धोका दिए, उनलाई फेरि बचाउनु हामीले। अनि प्रचण्ड जसले अघि मैले धेरै कुराहरू भनिसकेँ, यस्तो गैर जिम्मेवार, झुटै मात्रै भन्ने, अस्थिर, जे पनि बोल्ने यस्तो मान्छेलाई फेरि बचाउने हामीले किन बचाउनु? फेरि तपाईँकै नेता कार्यकर्ताहरू फेरि ठुलै जिम्मेवार नेताहरू चाहिँ अब कम्युनिस्ट एकता नभए पनि वामपन्थी चुनावी गठबन्धन चाहिँ गर्नुपर्छ भनेर फेरि सार्वजनिक कार्यक्रममा बोल्न थाल्नु भएको छ। होइन, यस्तो समाजघातक, देशघातक जुन पार्टीहरू छन्, कम्युनिस्ट त हुन्, तर यस्तो हस्यहतौडा छ त, चुनाव चिन्ह छ, तर झन्डा छ। कम्युनिस्ट पार्टीको नाममा गैर कम्युनिस्टलाई प्रधानमन्त्री बनाउने, आफ्नै कम्युनिस्ट सरकार ढाल्ने, अनि गैर कम्युनिस्ट सारा गतिविधि गर्ने, यस्तो कम्युनिस्टको नाममा भएका कम्युनिस्ट पार्टीहरूलाई हामीले अब नजिक ल्याएर उनीहरूलाई बचाउनु पर्छ भन्ने। तर सुब्बाज्यू, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदो रहेछ, जे पनि हुँदो रहेछ, जस्तो पनि हुँदो रहेछ। दलीय स्वार्थ र व्यक्ति स्वार्थ मिल्यो भनेदेखि जस्तो पनि सहमति हुँदो रहेछ। भोलि के थाहा? होइन, भोलि के थाहा? माधव प्रचण्ड ओली एउटै कित्तामा, एउटै आमसभामा, एउटै चुनावी मैदानमा एउटै भाषण गरे भने त फेरि अचम्म नमान्नु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। फेरि आउन सक्छ। अहिले मैले जे बोल्दैछु मेरो व्यक्तिगत हो, तपाईँ तर नेकपा एमालेको जिम्मेवार नेता पनि हो। फेरि अहिले हाम्रा पार्टीका नेताहरूले पनि व्यक्ति धारणा नै बाहिर व्यक्त गरिराखेको अवस्था। तर हाम्रो पार्टीमा जसरी काङ्ग्रेसमा गठबन्धन गर्नुहुन्न भन्ने बलशाली एउटा शक्ति छ, हाम्रो पार्टीमा पनि यी गैर जिम्मेवार मान्छेहरू आफ्नो सत्ता स्वार्थको निम्ति जे पनि गर्ने नेताहरूको पार्टीसँग अब गठबन्धन गर्नु हुँदैन। र त्यसरी गऱ्यो भने कहिलेसम्म बचाउने यस्ता मान्छेहरूलाई, यस्ता मान्छेको पार्टीहरूलाई भन्ने यो व्यापक छ हाम्रो पार्टीमा पनि। हामीलाई सोधियो भने हाम्रो मत त गठबन्धन गर्नु हुँदैन भन्ने नै छ। तपाईँलाई चाहिँ हामीलाई माधव प्रचण्डको पार्टीसँग चुनावी गठबन्धन गर्नु हुन्न भन्ने तपाईँहरूको मन छैन? मन र मत दुवै एउटै छ? एकदम दुइटै। हामी अब यस्तो मान्छेहरूलाई बचाउनु हुँदैन, किनभने तर यसरी चुनावमा त जित्ने हो, निर्वाचन जसरी पनि जित्ने हो, जित्नै पर्छ। चुनावी प्रतिस्पर्धा भनेको जित्नको लागि हो। होइन, यी नामधारी राष्ट्रवादी प्रचण्ड र माधवहरू नामधारी राष्ट्रवादी हुन्, नामधारी हुन्, तर उनीहरूको गतिविधिले कम्युनिस्ट शक्तिका विरुद्धमा, कम्युनिस्ट जनताका विरुद्धमा जब यो सारा गतिविधि गरिसके, अब उनीहरूलाई बचाउने पर्ने कारण छैन। मैले नामधारी राष्ट्रवादी किन भने ओलीलाई एकदम यो देखावा राष्ट्रवादी हो ओली भन्छन्। अनि ओली जति बोल्नु नि त। ओलीले नाकाबन्दीमा विरुद्ध, भारतीय नाकाबन्दीको विरुद्धमा जे नेतृत्व गरे त्यसो गर्नुपर्ने। अनि लिम्पियाधुरा, लिपुले कालापानीमा ओलीले जे नेतृत्व गरे त्यो बोल्दा हुन्थ्यो। अनि कम्फर्टेबल सरकार चाहिँ किन बनाएको त? अनि उनीहरू यसो पनि भन्छन् क्या, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्थालाई सुटुक्क राति 12 बजे पनि त बालुवाटारमा भेटेकै हुन् भनेर प्रति प्रश्न गर्छन् क्या। फेरि हामीले यो प्रश्न तिर्साए पछाडि यस्तो छ, भारतीय, अमेरिकन, जुनसुकै देशका यस्ता शक्ति देशका, छिमेकी देशका मान्छेहरू आउँदा यसरी बोल्ने भेट्ने गरेकै हुन्छ। खालि के रिजल्ट के आयो त्यो चाहिँ भने भइगयो नि। रिजल्ट रका प्रमुखलाई भेटेको त अनि भेट्दा के भयो? रिजल्टै आएन नि। होइन, गुपचुप नै भयो। हो, मैले भन्न खोजेको पाएनन् कसैले पनि। जोसुकैसँग भेटे पनि त्यो भेटेको रिजल्ट के त त्यसको नेगेटिभ आउनु पर्थ्यो नि त, आएको छैन। अनि यी नेताहरू प्रचण्ड माधवहरू चाहिँ भारतको चाकडी गर्ने, रको चाकडी गर्ने, अनि
केपी ओलीलाई आरोप लगाउने ठिकै छ। रिजल्ट मैले भनेको के हो भने भारतीय नाकाबन्दीका विरुद्धमा बोल्न सक्नु पर्थ्यो नि, बोलेनन्। ओली त बोले। यदि रसँग साँठगाँठ, भारतसँग साँठगाँठ हो भने ओलीले नाकाबन्दीको विरुद्धमा नबोल्नु पर्थ्यो, लिम्पियादुरा लिपुले कालापानी नबोल्नु पर्थ्यो, जयसिंह धामीको हत्या गरियो भन्छु म त, त्यो नबोल्नु पर्थ्यो। अनि चीनसँग यो अहिलेको जुन निकटता छ त्यो नगर्नु पर्थ्यो नि ओलीले, किनभने त्यो कारणले अब भारतले नाकाबन्दी लाउने अवस्था आउँदैन, छैन के। त्यसैले यो सबै काम चाहिँ एकछिन, यो सबै काम चाहिँ प्रचण्ड र माधवले गर्नु नि त, किन नगर्या? अस्ति गरे त एमसीसी को विषयमा सडकमा हेर्नु त, त्यहाँ एमसीसी को नाटक छोड्दिउँ। हैन, यो सबै घटनामा तपाईले विषय उठान गर्नु। अब एक लाइन जोड्छु म, ल भन्नुस् त। यो सबै घटनामा ओली जसरी राष्ट्रको पक्षमा जुधे, त्यो जुधिरहँदा चाहिँ यी प्रचण्ड माधव चाहिँ भारतलाई चिड्याउने भनेर बोल्ने यिनै हुन्। अब ओली राष्ट्रवादी कि यी दुईजना राष्ट्रवादी आफैले घोषणा गरे कम्फर्टेबल, यो प्रश्न छ। अब एमसीसीको बारेमा उनीहरूलाई अप्ठ्यारो परेको उनीहरूको आफ्नो द्वैत चरित्र। ओली सरकारमा हुँदा, ओलीको नेतृत्वमा भएको सरकारलाई ढाल्नको निम्ति के चाहिँ भन्दा चोटिलो हुन्छ भनेर एमसीसीलाई न्यू बनाएर सेना आउँछ के आउँछ सरा कुराहरू भने पछि उनीहरूलाई त्यही गलपासो लाग्यो। वास्तवमा एमसीसी सम्झौता उनीहरूले भनेको त्यति घातक चाहिँ होइन, त्यो थिएन पनि। अनि यति ठुला बुद्धिजीवीहरू, यति ठुला जानेका बडा बुझेका, परराष्ट्र बुझेका, देशको सुरक्षाको अवस्था बुझेका मानिसहरूले त फेरि चर्को विरोध गरे त फेरि यस्तो। किन त उनीहरूले जानेर नजाने जस्तो गरेका हुन् कि नबुझेका हुन् कि नपढेका हुन् कि? जम्मा दुईटा कुरा छ, बुझ पचाएका हुन् त। एउटा कुरो यो एमसीसी ओली सरकारलाई ढाल्नको निम्ति, जनजनमा ओलीलाई अलिक प्रिय बनाउनको निम्ति यी सबै खोइ त सेना आएको छैन नि, अस्ति आयो त, आउँदैन त्यो सेना, अरू कुराहरू सेना आउँदैन। अस्ति त्यति चर्चा भयो, सेना आउँदैन, सेनाको हेलिकप्टर आयो, के सामान लिएर आयो। भारतीय जहाज आउँदा चाहिँ, सैनिकको जहाज आउँदा चाहिँ किन केही बोल्दैनन् त? त्यसैले त्यो जहाज आउँदाखेरि जुन होइन, यो एमसीसीको त्यो सेना होइन, त्यो होइन, एमसीसी वाला होइन त्यो, कि एमसीसीमा जे छ त्योभन्दा बेसी भनेर ओलीलाई अलोकप्रिय बनाउनको निम्ति गरे हुन्, एउटा कुरा। म अलिकति प्रसङ्ग जोडिएँ। अस्तिको त्यो सेनाको, अमेरिकी सेनाको जुन जहाज काठमाडौँ ओर्लियो, मानिसहरू यतिसम्म कि प्रतिक्रिया दिए कि हतियार लिएर आयो एमसीसीको लागि, अब हतियार कहाँ लगेर राख्छ भन्दाखेरि मनाङ मुस्ताङतिर लगेर राख्दैछ, त्यहाँ क्याम्प खडा गरिसकेको सम्मको यहाँ चर्चा र परिचर्चा गरेर बसि नसक्नु बनाए। होइन, त्यो चर्चा त त्यही थियो, ओलीलाई अलोकप्रिय बनाउन भनी गए नि। एउटा कुरा त्यो ओलीलाई ढाल्नको निम्ति है। र अर्को कुरा चाहिँ अमेरिकन छातामा बस्ने कि चिनिया छातामा, अमेरिका, युरोपियन युनियन, इन्डियाको त एउटा लाइन भइगयो। यो प्रचण्ड माधवहरू त्यो लाइनमा, त्यो छाता ओढ्ने उसमा हो। तर एमसीसीको कारणले ओलीलाई ढाल्नको निम्ति बोल्नु परेको कारणले अप्ठ्यारो भएको हो। अन्तत त्यही लबीमा गई अमेरिकन छातामा बस्ने कि चाइनिज छातामा बस्ने भनेको यो एमसीसीवालाको आइपिएसवाला भने होइन, तर अमेरिकन लबी भनौँ, चाइनिज लबी बिआरआई, यो कुरा हो। तर यो कुरो पनि छोडे प्रचण्ड माधवले। म भन्छु चिनिया र अमेरिकन छाता, युरोपियन युनियनको छाता ओढ्नुपर्छ भन्ने होइन, हामीले कसैको छाता ओढ्ने होइन। हामी असंलग्न परराष्ट्र नीतिका अभियन्ता मुलुक हाम्रो देश है। हाम्रो अरू देश, छिमेकी देशहरूसँगको के अरे हाम्रो समझदारी व्यवहार भनेको पञ्चशीलको सिद्धान्त अनुसार हो। अब प्रचण्ड र माधवले ओलीको विरुद्धमा बोल्दा जे भने नि एमसीसीको बारेमा, त्यही उनीहरूले गलपासो भएको। ल ठिकै छ, एमसीसी राष्ट्रघाती अरे, राष्ट्रघाती भने नि भित्र एउटा भाषण गर्ने, बाहिर सडकमा मान्छे उराल्ने, राष्ट्रघाती अरे। त्यो राष्ट्रघाती सम्झौता, त्यो व्याख्यात्मक टिप्पणी त सच्याएको छैन, सचिँदैन पनि। त्यो व्याख्यात्मक टिप्पणीको त्यो सम्झौतामा अङ्ग पनि बन्दैन कुनै लाइन। राष्ट्रघाती हो भने राष्ट्रघाती सम्झौताको पक्षमा माधव र प्रचण्ड किन लाग्यो? अनि 12 बुँदे व्याख्यात्मक व्यवस्था त अमेरिकाले स्वीकार्यो,
त्यसपछि गएर देश पनि जोगियो, त्यो हिजो अस्ति स्वीकार हो र सभामुख पनि जोगियो, होइन गठबन्धन पनि जोगियो। हो यही हो कुरा। हिजो अस्ति सच्यायो हो र त्यो परराष्ट्र मन्त्रालयले अमेरिकामा सोध्यो र उसले दिएको उत्तर थियो, अरू केही पनि होइन। ल ठिक छ, नयाँ बनायो अरे, क्रान्तिकारी बनायो अरे, व्याख्यात्मक टिप्पणी 12 हुँदै। अनि त्यो चाहिँ एमसिसीको कुन चाहिँ लाइनमा पसेको छ? पस्दै पस्दैन यस्ता कुराहरू, सम्झौताहरू जो राष्ट्रबीच सही भइसकेका छन्। अनि यति घातक राष्ट्रवादी अमेरिकी सेना आउने सारा भनेर भन्ने, बाहिर मान्छे उफार्ने, अनि पहिला भाषण पनि गर्ने, अनि अहिले त खुरुखुरु किन मान्यो? राष्ट्रघाती एमसिसी किन मान्यो? 12 बुँदे सम्झौताले त्यहाँ व्याख्या गरिसक्यो नि, त्यहाँ आइपिएसको त्यो इन्डो पेसिफिक स्ट्राटेजी होइन भनेर 12 बुँदेले भनिसक्यो, अनि अमेरिकाले स्वीकारिसक्यो। उहाँहरूको चुनावी मुद्दा यही छ अब वैशाख 30 को। त्यो त प्रश्न भइहाल्छ। एमसिसी आइपिएसको अङ्ग होइन, त्यो लेखेकै छ। एमसिसी त्यो यो 12 बुँदे तपाईँ त्यसो भन्नुहुन्छ, बाहेक पनि लेखेकै छ। तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँकै एकजना नेता सांसद भीम रावल, डाक्टर भीम रावल चाहिँ हो भनेर तपाईँकै कुर्सीमा 3 चोटि हो भनेर उठेर हिँड्नु भएको छ। त्यो सम्झौता हेरे भएको नि। मैले दस्तावेजै 11वटा दस्तावेज ल्याएर मात्रै देखाउनु उहाँले। आइपिएसको अङ्ग हो एमसिसी भनेर कहाँ लेखेको छ त्यो एमसिसी सम्झौतामा? उहाँले उहाँसँग भएको दस्तावेजमा त छ त फेरि। होइन त्यो अब मैले पढ्न मेरो आँखाले भ्याएन भने भिन्नै कुरा हो, तर एमसिसी सम्झौता मैले पनि पढेँ, त्यसमा लेख्या होइन। भीमरावलको आँखा तेजिलो कि विजय सुब्बाको आँखा तेजिलो कुरा यहाँ देखियो कि? उहाँकै आँखा तेजिलो होला, तर उहाँ डाक्टर, तपाईँ साहित्यकार। होइन, म पनि डाक्टरै हो। डाक्टर पनि हो तपाईँ फेरि त्यसमा। तर उहाँले हेर्नुभयो, उहाँले कतिपय उठाएका कुराहरू ठिकै होलान् मसिनो गरी, तर त्यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा उहाँले आफ्नो कुरा गरे हो। एमसिसी सम्झौतामा सैनिकको कुरा र आइपिएसको यो अङ्ग हो भन्ने कुरा छँदै छैन। अहिले पनि खोजेर पढ्दा हुन्छ। विजय सुभाषज्यू, तपाईँले यो विषयमा धेरै ठाउँमा बोल्नु भएको छ। भोलि यो एमसिसी लागू हुँदाखेरि यी विषयहरू जोडिएर आए भनेदेखि त तपाईँलाई प्रतिरक्षा गर्न निकै सकस पर्छ नि फेरि। अहिलेको सम्झौतामा यी छैनन् सेना आउने कुराहरू, आयो भने त्यस पछाडि त प्रतिरोधमा जानै पर्छ नि। अनि तपाईँकै नेता पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिका जाँदाखेरि यो आइपिएसको अङ्ग हो र स्वीकार्यौँ भनेर थुप्रै चर्चा भयो नि त फेरि। त्यो पेपर मैले पढाएको छु कि। पढ्नु भएको छ? पढाएको छु, हेरेको छु, तर त्यो त्यस्तो होइन। खैर, यो एमसिसी भन्दा नि निर्वाचनकै तातो छ होइन? यतिखेर टिकट पाउनको लागि, लिनको लागि नेताको घर दैलोमा दौडधुप सुरु भएको छ, अङ्कगणित सुरु भएको छ। अब मेयर फेरि दोहोरिने, मेयरमा पुग्ने जस्ता चर्चा सुरु भएको छ। अब तपाईँहरूको बैठक पनि सुरु हुँदैछ होइन? केन्द्रीय समितिको पोलिट ब्युरो स्थायी समिति पदाधिकारी कसै टुङ्ग्याउँछ? एउटा रोचक प्रसङ्ग फेरि आएको थियो कि केपी शर्मा ओलीले के भन्नुभएछ भने आफ्ना नेता कार्यकर्तालाई, तिमीहरूको जिल्लामा स्थानीय तहमा निर्वाचन एमाले जित्ने गरी परिणाम ल्यायो भने तिमीले प्रदेश र सङ्घमा टिकट पाउँछौ, नभए घाम तापेर बसे हुन्छ भन्नुभएछ। हो, ठिकै हुन्थ्यो त। राम्रो काम गर, परिणाम देखाऊ, परिणाम देखिने काम गर, अनि मात्रै टिकट पाउँछु भन्ने त योग्यता बनाऊ भनेको त हो नि। ठिकै छ, त्यो त नेता त तर्सेका छन् त। तर्सिनै पर्यो नि। अहिले सुन्नुहोस् है, जस्तो जे भए पनि यो हामीले आत्मस्वीकृतिको कुरा हो। पहिलाभन्दा हामी धेरै बिग्रेका छौँ। नेकपा एमाले यति साह्रो इमान्दार, पक्कै पनि तपाईँले एउटा इमान्दारिता चाहिँ बोल्नुहुन्छ, त्यस कारण तपाईँसँग छलफल गर्दाखेरि अलिकति मजा आउँछ। यस्तो सांगठनिक हिसाबले यस्तो चुस्त दुरुस्त नेकपा एमाले सबै लोभ गर्थे। नेकपा हुँदा एमालेको कार्यकर्तालाई हामी नेकपा हुँदा ध्वस्त भयौँ, किनभने नेकपा हुँदा यो समायोजन प्रक्रिया अन्तिम रूप नदिने प्रचण्ड नै हो। उनले गर्दा सङ्गठन पुरा पनि भएन, अनि उनीहरूसँग कार्यकर्ता छन्, एउटै कार्यकर्ता तल पालिका पनि, अनि जिल्लामा पनि, केन्द्रमा पनि, यस्तो धेरै छ। त्यो समायोजन प्रक्रियाले अन्तिम रूप नपाएको कारण पनि त्यो है। नेकपा कालमा हामी ध्वस्त भयौँ, केही पनि भएन काम। र अहिले म त खुसी भएँ। तपाईँलाई मैले पहिला सुनाएको छैन, त्यो सर्वोच्च अदालतले तिमीहरू आफै गरी खाओ
होइन, माओवादी र एमाले माओवादी केन्द्र मिल्छौ भने मिल्ने टाइम मिल्दा पनि हुन्छ भनेर अदालत थियो नि, अदालतको निर्णय। म त खुसी भएको मान्छे हुँ। एउटा कम्युनिस्ट पार्टीमा लागियो 52 वर्ष 53 वर्ष हुन आँटिसक्यो, अनि नेकपा भइया छ, केही काम हुँदैन, मलाई यति अंश भन्छ, अंश दावा गर्ने मान्छे तलका मान्छे, त्यो स्तरहीन मान्छेहरू छन्। अनि त्योसँग बस्दा बस्दा पार्टी नै ध्वस्त भइसकेको थियो, एमाले नामको पार्टी ध्वस्त भइसकेको थियो, छुट्यो नि, बडा खुसी भयो। म त खुसी हुनुहुन्छ? म खुसी। नेकपा डाक्टर विजय सुब्बा दङ्ग एकदम। किनभने नेकपाकाल हामी ध्वस्त भइसकेका थियौँ, हाम्रो सारा भुते भइसकेका थियो, अनि आफ्नो गरी खाउँ भन्दा हामी त अनि जस्ता तस्तै ठिङ्ग उभिएकै छौँ त। हामी त गए त माधव नेपालको 10-15-20% गएका छन् त। 20% भनौँ न, अहिले कानुन त्यति बनाइदिएर पार्टी फुटाइदिए, यति उफ्रिरहेछन्। केही ओलीको अहङ्कारलाई वैशाख 30 पछाडि सडकमा पुर्याउँछौँ। प्रेम आले रामकुमारी झाँक्री विरोध कतिवटा, किसान श्रेष्ठ, यस्ता नामहरू नल्याउँ अघि। तपाईँ प्रेम आले भनेपछि खितका किन भन्नुहोस् त? होइन, अरूको नाममा पनि खितका छोड्छु। प्रेम आले भनेपछि यति चर्चा छ, उहाँको कामको सबले वाइ भनेका छन्, उता ठोक्नु भएको छ, होइन, जताततै सामाजिक सञ्जालमा प्रेम आले हुनुहुन्छ, तपाईँ फेरि हाँस्नु भयो। होइन, साथीभाइको व्यङ्ग्यात्मक जस्तो देखियो, किन भन्नु त? साथीभाइको नाममा धेरै चर्चा नगरौँ अघि। पार्टी, हाम्रो पार्टी 2054 सालमा योभन्दा भयङ्कर फुट्याएको थियो, भूकम्पै गएको थियो 54 सालमा, माले हुँदा है 60-40 नै थियो, त्यो गजब फुट्याएको थियो। तर त्यस बेला पनि एमाले जाग्यो, बच्यो। त्योभन्दा कमजोर अहिलेको त कमजोर छ, त्यसैले एमालेलाई अब दुःखै छैन भन्ने होइन, अलिअलि दुःख दियो, दुःखी बनायो, जति गर्दा पनि फुटिँदो रहेछ भनेर। त्यसैले अहिलेको फुट 54 सालको फुटभन्दा कमजोर। मैले भनेको चाहिँ आत्मलोचनाको कुरा के हो भने, हामी नेकपा कालले भुते भयौँ र अहिलेको नयाँ राजनीतिक क्षेत्रमा जुन खालको एउटा टपर टुङ्यापन, भुइँफुटापन, अनि नेताको धेरै चाकडी गर्ने है, नेता नजिकबाट टिकट लिने, नेता हुने, यो सबै विकृति र विसङ्गति जुन छ, यसले हामीलाई गाँजेको छ, सबै पार्टीलाई गाँजेको छ। अछुत रहने भएन एमाले पनि हो, यसको करेक्सन जरुरी छ। त्यो करेक्सनको लागि पार्टी सचेतै छ। तर जति जे भए पनि पहिलाको एमाले मात्रै बसेर पार्टी त ठुलो हुँदैन, त्यसैले सबैतिरबाट ल्याउनुपर्छ, करेक्सनको कुरा हो। अघि तपाईँले भन्नुभयो राम्रो काम गर अनि मात्रै टिकट पाउँछु भनेर हाम्रो पार्टी अध्यक्षले जे भन्नुभएको छ त्यो बिल्कुल सही छ, अझै थर्काउनुपर्छ। किनभने त्यतिकै नेता प्रिय भएर टिकट खोज्नेहरू केहरू टिकटै खोज्दै, अनि त्यो टिकट मेयर उपमेयर भइयो भने, अध्यक्ष उपाध्यक्ष भयो भने पैसा चलाउन पाइन्छ, यो छ नि, यसले बिग्रेको छ। अब यहाँ एउटा लाइन जोड्छु, भन्नुहोस् त। हाम्रो देशको यो एउटा अन्तर्राष्ट्रिय यो करप्सन हेर्ने त्यो संस्थाले भनेको, नेपालमा हाम्रो देशको सबै बदमासी हुने, भ्रष्टाचार हुने क्षेत्रहरू मध्येमा सबैभन्दा बेसी भ्रष्टाचार हुने क्षेत्र स्थानीय तह भनेको छ। मैले यसमा यो अलि बेठिक पो हो कि भनेर संसदीय उसमा बोलेँ पनि, तर भएको छ त्यस्तै हो। यस्तो गर्न पाइन्छ भनेर धेरै मान्छेहरू अनेक हिसाबले गलत ढङ्गले टिकट लिने प्रयत्नमा छन्। त्यसलाई हामीले रोक्न सक्नुपर्छ। हामी जस्ता तस्तै समिति अनेकका नाममा आफन्त, छोरा छोरी, के छैन भन्नुस् न, दाजुभाइ सबैले अंशसरी बाँडेका छन् बजेट। त्यस्तो डरलाग्दो अवस्था छ, त्यो हामी सबैमा छ। एकजना विज्ञले भन्थे कि स्थानीय तहमा अख्तियार छिर्यो भने लगभग 465 वटालाई समात्न सक्छ अरे, त्यस्तो डरलाग्दो अवस्था छ। अब त्यही सङ्ख्या भन्ने त म भन्न सक्दिनँ, मैले अन्दाजी एउटा आकलन मात्रै प्रस्तुत होइन। यो अब व्यापक छ, हामीले देखेकै छौँ। अनि स्थानीय तहमा त फेरि सबैभन्दा बढी त एमाले नै छन् नि। फेरि जहाँ जे भए पनि मान्छे त तिनै हुन् होइन, व्यक्ति तिनै हो, आचरण तिनै हो, प्रवृत्ति तिनै हो, व्यक्ति तिनै हुन्। तुलनात्मक हिसाबले को असल को खराब भन्ने कुरा आउँछ। यस्तो छ, एमालेमा कस्ता मान्छे छन्। त्यही एमालेमा डाक्टर विजय सुब्बा एउटा शालीन र अहिलेसम्म लाभको पद पनि कमै लिएको, करप्सनको नामै नसुनेको व्यक्ति पनि छन्।
तर डरलाग्दा मान्छे पनि फेरि एमाले भित्रै छन् क्या छन्। कसरी यो एमाले मैले समायोजन यो हुन यो सकेको? एमालेमा मात्रै छन् भन्ने भने होइन होइन, है। ठुलो सबैमा पार्टी- छन्, ठुलो एमाले पार्टी आज तपाईँसँग किनभने यो कुराकानी गर्दाखेरि यत्रो ठुलो प्रश्न पार्टी उठिहाल्छ। भइसक्यो, सबैतिरबाट ल्याउनुपर्छ मान्छे, ल्याएरै हामी ठुलो भएका हौँ। त्यसैले अब आउँछन्, जम्मा आउँछन्, भएका पनि पुरानो मान्छे पनि लोभी पापी भएर बिग्रेका छन्। यस्तो त हुन्छ अब यत्रो ठुलो उसमा, होइन? हामी यही समाजको उपज हौँ। अनि यो समाजमा घिनाइएका विषयहरू हाम्रो पार्टीमा हुनु हुँदैन, होइन? समाजले घिनाउने, समाजमा पनि त्यो एउटा तपाईँ सामाजिक अब अनुशासन हुन्छ केन्द्रीय नि। निर्वाचन आयोगको अध्यक्ष पनि हुनुहुन्छ, टिकटको लागि तपाईँलाई पनि दबाब छ। अब यस्ता मान्छे आइरहेछन् कि स्थानीय तहमा ठेक्कापट्टा, जग्गा दलाली, सेयरको दलाली सबै नै यतिखेर टिकट माग्दै कोही केपी बा, कोही प्रचण्ड बा, कोही माधव बा, कोही शेरबहादुर दाई भाइ भनेर दौडिरहेछन्। यो निर्वाचनको टिकट गर्ने चाहिँ बाँड्ने ओर्ने चाहिँ हाम्रोमा पर्दैन, मैले हेर्दिनँ। तर आउँछ नि, तपाईँ पनि एउटा शीर्ष नेता हो, केपी शर्मा ओली शपथ ग्रहण गराउने व्यक्ति हो, नजिक हुनुहुन्छ केपी शर्मा ओली पार्टी अध्यक्षको, अनि त्यो त आइहाल्छन् नि। पार्टी कमिटीको बैठकहरूमा छलफल चलिहाल्छ। तर खराब तत्त्व जहाँ पनि छन्, हामीलाई, यो देशलाई दुःख दिने, जनता र यो मुलुकलाई दुःख दिने शक्तिहरू सबैतिर छन्। त्यसलाई चेक गर्न सक्नुपर्छ। पार्टी यस्ता गलत व्यक्तिहरूलाई छेक्न को अलिक तत्पर छ भन्ने कुरा प्रमुख हो। त्यसमा हामी चाहिँ अरू पार्टीभन्दा हामी प्रष्ट छौँ र हामीले त्यसमा ध्यानपूर्वक विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। तपाईँले भनेको कुरा पार्टी नेतृत्वले सुन्छ? होइन, औपचारिक हिसाबले बाहिर बोल्दा, किनकि अब भनेका है, माधव प्रचण्डले हिजोसम्म भन्दै थिए कि हिजोका सार्वजनिक कार्यक्रममा बोलेका ओलीको पार्टीमा पनि नीति विचार नेतृत्व सामूहिक नेतृत्व छ र उनले त जसलाई मनपर्छ, जसले आएर बा भनेर आँसु झार्छ, म छोरो हो म छोरी हो भनेपछि टिकट खल्तीबाट झिकेर ल आशीर्वाद भनेर पठाउँछन् भन्दै थिए क्या। होइन, त्यो भन्ने कुरा हो है, भन्ने कुरा हो। नेताहरूबाट यो अपवाद त होइन नि, नेताहरूबाट कहीँ कहीँ काम गर्दै जाँदा त्यस्तो हुन्छ र उनीहरूलाई त्यही परेको पनि हुनसक्छ, यो मान्छे ठिक छ भनेर, है। अब यस्तो आरोप लगाउने प्रचण्डको, उनले आफ्नो परिवारका मान्छेलाई कसरी बोक्छन्, सारा तल दुःख पाएका जनयुद्धका योद्धाहरू पाखा परिवारको मान्छे गर्ने, प्रचण्डको नजिक हुने, फाइदा लुट्ने, यो छ। माधव नेपालको 14-15 वर्षको शासन बेहोर्ने, त्यो शासनमा बढीभन्दा बढी पेलिने मान्छे म पनि हुँ, गुटकै कारणले हो नि। मैले 51 सालमा किन टिकट पाइनँ? सबै पटक मैले पाउनुपर्छ भन्ने मेरो दावा होइन। म 48 सालमा उम्मेदवारी दिनको लागि मात्रै गएको, चुनाव जितियो। 56 सालमा 54मा पार्टी फुटेको थियो, जितियो। यसपालि समानुपातिको। सबै बेला मैले टिकट पाउनुपर्छ भन्ने होइन। तर के हो भने यो खालि 51 सालमा म अल्पमतमा थिएँ पार्टीमा, 49 सालको महाधिवेशनमा मलाई गुटको कारणले दिएन टिकट। 56मा मलाई नदिए हुँदैन थियो, दियो, जितियो। 64मा गुटको कारणले दिएन। अनि भन्नुहोस् त, माधव नेपालले मान्छे पेल्दैन? कतिसम्म पेल्छ भन्ने त माधवको शासन खप्ने त एउटा त म पनि हो। घन्टामा स्पष्टीकरण सोधिन्थ्यो, मैले गुटबन्दी गरेँ अरे, घन्टामा। वामदेव गौतम संगठन विभाग प्रमुख, म तेह्रथुममा काम गरिरहेको हुन्छु। म योग्यतापूर्वक काम गर्नुपर्छ भन्ने, कामैले स्थापित हुनुपर्छ भन्ने मान्छे हो। त्यसैले बाँचेको मान्छे हो, राजनीतिक उतार चढाव हुँदा पनि म काम गरिरहेको हुन्छु। अनि माधव नेपालको मान्छेले, उहाँ महासचिव हुँदा उनको मान्छेले फोनबाट यहाँ वामदेवलाई रिपोर्ट गर्ने, पोल लाउने, अनि वामदेवले संगठन विभागबाट 24 घन्टाभित्र स्पष्टीकरण पेस गर भनेर चिठी लेख्थे हामीलाई। अनि मैले हदै भइसकेपछि जसले रिपोर्ट गर्यो त्यो बारेमा छानबिन गरिदिनुहोस्, वामदेव गौतमलाई लेखेँ मैले, छानबिन गरिदिनुहोस् र अब म यस किसिमको स्पष्टीकरणको कुनै पनि उत्तर दिन्न भनेर लेखेको छु। अहिले पनि राखेको छु मैले। त्यसैले केसम्म गर्छन् माधव, कति साह्रो अरू आफ्नो मतसँग मत बजाउने कार्यकर्तालाई कतिसम्म पेल्नुहुन्छ भन्ने कुरो त यो सर्वे गर्दा पनि थाहा हुन्छ। त्यसैले बोल्दैन नि त फेरि त्यो यस्तै हुन्छ। त्यसैले 2जना पार्टीबाट छोडिसकेका शिव कट्टेल कहिलेकाहीँ बोल्नुहुन्छ,
तपाईँ कहिलेकाहीँ बोल्नुहुन्छ तर पेलिएका थिचेका होइन नबोलेको कारण के हो मान्छेहरू बजारमा फेरि भन्दै हिँडेका हुन्छ। नबोलेको कारण के हो बोलिँदैन, सबै बेला आउँदैन, प्रसङ्ग आउँदा मात्रै हो। जस्तो घनश्याम भुषाललाई एउटा बोलीचालीको भाषा छ, भित्तै पुर्याउने त माधव नेपाल हो नि। केपी ओलीलाई जिल्ला जिल्लामा प्रमुख अतिथि बोलाउँछन् भनेर वान डोर सिस्टम गर्ने त माधव नेपालले हो नि। हात खुट्टा बाँधेर राखे होइन केपी ओलीलाई, उनको क्षमताले गर्दा पो केपी ओली अहिले केपी ओली भयो त। पार्टी नफुट्दा राधाकृष्ण मैनाली, सिपी मैनाली सारा सिनियर लिडर हुँदा केपी ओली त 5औं 6औं नम्बरको मान्छे हो। आउँदै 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 अहिले यस्तो भयो। मान्छेले उखान अथवा के मान्छेले त्यो प्रसङ्ग अनि पनि भन्थे केपीलाई कहाँसम्म गरेको। माधव कुमार नेपाल अथवा पार्टी महासचिव बस्ने कुर्सी भन्दा केपी शर्मा ओलीलाई को कुर्सी करिब करिब आधा किलोमिटर पर राखिदिनु भन्थे रे। त्यस बेला माधव कुमार नेपाल हामीलाई राम्रो थाहा छ, मान्छेहरूले पनि भन्छन् अथवा उनका थाहा छ, विरोधी पक्षले पनि भन्छन्। बल्कुमा पार्टी अफिस अनि पार्टी केन्द्रीय कार्यालयमा प्रमुख अतिथिको निम्ति लेख्नुपर्छ भन्ने सिस्टम बनाइदिए। निवेदन आउँथ्यो, निवेदन आएर कहाँ जान्छ, माधव नेपालको हातमा। माधव नेपालको हातमा गएपछि केपी ओली कहिले तल प्रमुख अतिथि नहुने। केपी ओली एउटा नाम घनश्याम भुषालहरूको नामले, अर्को तल जिल्लाबाट पेलिने मान्छे म। यस्ता सहस्र मान्छे छन्। तर केपी ओलीबाट पेलिएका टङ्क कार्कीहरू पनि छन् त फेरि होइन। यस्तो हुन्छ, कुनै पनि नेताहरूबाट कोही मान्छे पेलिया छैनन् होला भन्ने होइन। तर म के भन्छु भने टङ्कजीहरू आदि आदि उहाँहरूले पार्टीलाई पोजिटिभली अगाडि लानको निम्ति सहयोग गर्नुपर्छ, आफ्नो मत राख्दै गर्नुपर्छ। मैले मेरो कुरा गर्ने, म जस्तो छु त्यही कुरा गर्छु होइन। काम गर्न छोड्नु हुँदैन, खालि आलोचना गर्ने त्यो मात्रै गरेर हुँदैन। जस्तो भीमरावलजीको कुरा पनि उहाँले संसारलाई भनिसक्नुभयो त आफ्नो तर्क बहसको कुरा। अब संसदभित्र संसदीय प्रचलन हो, परिपाटी हो, उहाँले पार्टीले बोल भनेर नभनिन्जाल बोल्नु हुँदैन नि। खोइ त कारबाही गरे कारण होइन, त्यो केपी ओली निरङ्कुश भएको भए गरिदिँदै हुन्थ्यो। अब उहाँ त्यसो गर्नु यस्तो होइन। केपीलाई जसरी प्रस्तुत गरिन्छ नि त्यस्तो होइनन् के। सबैले कठोर भन्छन्, सबैले एकाङ्की भन्छन्, अहङ्कारी भन्छन्। पटक्कै होइन त्यस्तो। दम्मकारी भन्छन्, जे शब्द प्रयोग गरेर केपी ओली साहित्यका ठुला शब्दहरू केपी ओली माथि नै प्रहार हुन्छ। जे शब्द प्रयोग गरेर केपी को इमेज भत्काउन सकिन्छ त्यो शब्द प्रयोग गर्छन्। त्यो त्यस्तै काम झलनाथ र माधव नेपालले पनि गरे हुन्। अनि यस्तो कुराहरूबाट अब धेरै के चर्चा गरिरहनु। यो थुप्रै तपाईसँग कुनै बसी बिहालमा फेरि चर्चा गर्नेछौँ, तर किनकि आज निर्वाचनको माहौल छ। अब यो माहौलमा चाहिँ एमाले त पार्टी प्रवेशमा लहरै पो ल्याउँदैछ त नि, राम्रा नराम्रा सबै पक्षलाई भित्राइरहेछ। अनि सबैभन्दा सुसङ्गठित पार्टी नै यही हो, सबैभन्दा धेरै इमान्दार कार्यकर्ता नेता भएको पार्टी पनि यही हो। कार्यकर्ता चाहिँ मान्छु, नेता चाहिँ अलिक मान्दिनँ है फेरि म। होइन, कार्यकर्ता चाहिँ इमान्दार, एमाले भित्रका कतिपय नेताहरू, कार्यकर्ता प्रचण्डले पनि लोभ गर्छन्। सुन्नुहोस्, एमाले भित्रका कतिपय नेताहरू चाकडी चाप्लिसी गरेर ठुलै भयो होलान्, के होलान्, कतिपय नेताहरू खराब होलान्। तर नेताको सङ्ख्या हिसाब गर्दा एमाले जति परिश्रमी इमान्दार जुझारु नेताहरू भएको पार्टी कुनै पनि छैन। तर बिग्रेका पनि छन् है फेरि। होइन, मैले त्यो त अघि भनिसकेँ। नमिठो गरी सबै पार्टीमा नमिठो गरी हेर्नै नसक्ने गरी गनाएका पनि छन् फेरि केही। त्यो छ सबैलाई तिमीहरू अलिकति यस्तो त्यही भएर भन्छु कि म विजय सुब्बा पनि त्यही, त्यो व्यक्ति पनि त्यही, नाम नलिउँ, त्यो व्यक्ति पनि त्यही, त्यस्तो पनि छ एमालेमा। त्यस्तो छ, त्यस्तो। अब मैले भन्न खोजेको यो एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई यति पावर आइरहेछ कि सिङ्गल बाई सिङ्गल, डबल बाई डबल, आऊ वैशाख 30 को चुनावी मैदानमा त्यही भेटौँला, फेस टु फेस गरौँला, सिधा सवाल जवाफ गरौँला भनिरहेको छ भने शक्ति कहाँबाट आइरहेछ? केपी शर्मा ओलीको क्षमता अचम्मको छ, क्षमताको इखले अहिले पार्टी फुट्या हो। मैले अघि भने 5औं 6औँको मान्छे बिस्तारै माथि राइज हुँदै आइसकेपछि पार्टीको पावरमा हुने माधव नेपाल पनि हारे, पार्टीको पावरमा हुने झलनाथ खनाल पनि हारे र केपी ओली नेता भए है। अहिले मुलुकको नेता गिरिजाप्रसाद कोइराला पछाडि यति साह्रो नेपाली राजनीतिलाई सेन्टर पोइन्ट बनाउन सक्ने केपी ओली होइनन्। त्यसैले केपी ओली प्रतिको क्रेज यति बढा छ नि।
रिस गरेर के गर्ने? प्रचण्ड र माधवले रिस गरेर के गर्ने? झलनाथ खनालले रिस गरेर के गर्ने? केपीले जति हुनु नि भइगयो नि, केपीले जति सामाजिक सञ्जाल देश र जनताको पक्षमा बोल्नु नि भइगयो नि त। ट्विटरमा हेर्यो केपी ओली, टिकटकमा हेर्यो पनि अनि त्यो जयसिंह महराज तुई चुडाएर मारिया छ, बोल्दैनन्। लिपुलेक लिम्पियादुरा काला पनि बोल्दैनन्। अहिले त्यो महाकालीमा उतातिर पानी यता फर्काउँदैछन्, हाम्रैतिर ढुङ्गा उब्काएर उता लगेर सुस्ता र काला पानीमा अनि बोल्दैनन्। प्रतिपक्ष पनि बोल्नु पर्यो नि सुब्बाज्यू। हाम्रो पार्टी त बोलेको छ नि, खै त होइन हाम्रो पार्टी बोलेको छ। अर्को कुरा पार्टीले त होइन, हामी चर्को विरोध सडक आन्दोलन जाने भन्ने त्यस्तो भएको त होइन, तर हामीले यो सबै कुराहरू बोलेको छ। उनीहरू बोल्नु नि त, उनीहरू केपी ओलीको आलोचना गर्ने उनीहरू बोल्नु नि। यो देश देउबाको मात्रै होइन, प्रचण्डको मात्रै पनि होइन, माधवको मात्रै होइन, केपी ओलीको मात्रै पनि होइन, तर केपी ओलीको पनि हो, किनकि देशको ठुलो पार्टीको नेता पनि हो। त्यो हो, त्यसकारण म एउटा लाइन मात्रै थप्छु यो बारेमा चाहिँ, केपी ओलीको आलोचना गर्नेहरूले केपी ओली जति काम गरून् जम्मा त्यति हो। अब यहाँ जम्मा त्यति हो। अब यहाँ एउटा खतरा कुरा, म एकदम असन्तुष्ट पनि भएँ र पछि त्यो पार्टीले त्यो कुराको बारेमा वक्तव्य जारी गर्यो, विरुद्धमा छ अहिले पार्टी। त्यो के हो भने अहिले प्रचण्डको जे भन्यो त्यही मान्ने, प्रचण्डले अराएको मान्ने जनार्दन शर्मा अर्थमन्त्री। अर्थमन्त्रीले अहिलेको आयकर ऐन जो अहिले विद्यमान आयकर ऐन छ त्यसमा जुनसुकै तरिकाबाट आएको पैसा सम्पत्ति भए पनि यो क्षेत्रमा लगानी गर्दा त्यसको स्रोत खोज्नु नपर्ने भन्ने पर्दैन आएको छ अहिले। र सम्पत्ति शुद्धिकरणले हेर्दैन, होइन अहिले छुट दिइसक्यो। अब भन्नुहोस् त्यो 10वटा क्षेत्र छ, अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर राष्ट्रिय महत्त्वको ऊर्जा, सडक, कृषि सबैमा छ। सबै राष्ट्रिय अर्थतन्त्रको मूल नसा क्षेत्रमा लगानी गर्न पाउने, जतिसुकै गरे पनि त्यसको स्रोत खोजिरहनु नपर्ने, नखोज्ने। पैसा आउँछ, विकास हुन्छ, ठिक छ, होइन आउँछ ल माने मैले। त्यो 80 साल चैत्र मसान्तसम्म छुट छ। अहिले भित्रभित्र भयो कि मलाई थाहा छैन। मेरो भनाइ के भने अब माओवादीले सोचे होलान्, प्रचण्ड र अर्थमन्त्रीले जनयुद्धकालमा चन्दा उठाएको, जबरजस्ती लुटेको, ब्याङ्क फोडेको, अनि अनेक हिसाबले जम्मा गरेको, अनि क्यान्टनमेन्टमा आफ्ना लडाकुहरूलाई राखेर प्रति टाउको पैसा सरकारले दिएको छ। त्यो सबै कृष्णबहादुर महरा मार्फत पार्टीमा छ। त्यो सबैलाई सेतो बनाउने सोचे होलान्। कुरा यहाँ मात्रै अल्झिँदैन, यहाँसम्म रोकिँदैन। अब म अन्तर्राष्ट्रिय आतङ्ककारीसँग सम्पर्क गरेर मैले उनीहरूको त अरबौँ पैसा छ, अन्तर्राष्ट्रिय हात हतियार व्यापारीसँग पनि अरबौँ पैसा छ, पैसाको खाँचो हुँदैन। म उनीहरूसँग सम्पर्क गरेर यहाँ नेपालका अघि हामीले चर्चा गरेका मुख्य लगानीका क्षेत्रहरू जुन छन्, राष्ट्रिय अर्थतन्त्र नसाहरू, यहाँ लगानी गरेँ भने मलाई रोक्छ? रोक्दैन, कसैले रोक्दैन। अब मैले अन्तर्राष्ट्रिय आतङ्ककारीको हतियार व्यापारीहरूको पैसा ल्याएर यहाँ अहिले सिमेन्ट उद्योग, स्टिल उद्योग, कृषि उद्योग सबै छ। 5 अरबको सिमेन्ट उद्योगलाई 15 अरब अथवा 10 अरब दिए भने 5 अरब सेतो भइहाल्छ, होइन? 5 अरब त मूल्य पर्यो। यसरी जाउँ न, माओवादीले युद्धताका बैंक लुटेका, तपाईले सबै सेतो बनाउने, सबैतिर लुटेका सम्पत्ति, लुकाएका सम्पत्तिहरूलाई चाहिँ अब लगानीको लागि बाहिर ल्याउने बनाएको होला, सोचेको होला, तपाईको आशंका सोचेको होला यति हो, होइन रहेछ भने फेरि होइन, सोचेको यति हो। अब यो ऐनले चाहिँ अन्तर्राष्ट्रिय आतङ्ककारीको, हतियार व्यापारीहरूको जसोसुकै जहाँसुकै जेसुकै पैसा पनि यहाँ ल्याउन छुट भयो। मानिलिउँ म अमेरिकी दलाल भएँ अथवा भारतीय दलाल भएँ अथवा युरोपियन युनियनको दलाल भएँ अथवा चिनिया दलाल भएँ, मानिलिउँ मैले जति पनि पैसा ल्याउँछु मसँग छ पैसा, म दलाल यहाँ आएँ है, मैले यो देशको सिमेन्ट उद्योग र स्टिल उद्योगलाई 5 अरबको स्टिल उद्योगलाई 10 अरब दिएँ भने बेच्छ, फाइदा हुन्छ है। अनि यस्ता सारा ठाउँमा म बढीभन्दा डबल लगानी गरेर म सबै किन्न सक्छु, मसँग पैसा छ। अनि यो देशको राष्ट्रिय अर्थतन्त्र कसको हातमा जान्छ? दलाल पुँजीपतिहरूको हातमा। कम्युनिस्टहरू राष्ट्रिय पुँजीपति आफ्नो मित्रवर्ग मान्छन्, तर यहाँ यो ऐनको कारणले दलाल पुँजी विदेशबाट भित्र आउँछ, दलाल पुँजीपतिको पकडमा यो देश जान्छ, हामी दास हुन्छौँ। यो विषयमा यो गर्न खोजेको के? तपाईसँग छुट्टै बहस गर्नेछु, होइन?
हामीसँग समय पनि कम छ। अहिले अर्थतन्त्र पनि डम्बडोल छ। करिब 6 महिना यस्तै अवस्था रह्यो भनेदेखि 1 लाखको चेक पनि साट्न नसक्ने अवस्था पनि आउँदैछ। बैंकहरूले लगानी गर्न सक्ने अवस्था छैन, बैंकमा पैसा छैन। श्रीलङ्कामा हिजो हामी समाचार हेर्दै थियौँ कि विद्यार्थीको परीक्षाको लागि पेपर किन्ने पैसा नभएर परीक्षा स्थगित गर्नुपर्ने अवस्था आज श्रीलङ्कामा आर्थिक रूपमा टाट पल्टेको छ। त्यस्तै स्थितिको आकलन नेपालमा पनि गरिँदैछ। प्रतिपक्षको पनि यतातिर पनि आवाज आओस्, मुलुक रहे पो राजनीति हुन्छ, ठिक हो हैन? अब अर्को प्रश्न, यो जनप्रतिनिधिको यो समय अवधि अगावै राजीनामा गराउने विषयमा एमालेको आपत्ति अनि मतपत्रको रङ हरियो देख्ने बित्तिकै काङ्ग्रेसलाई नै भोट हाल्छन् भन्ने तपाईँहरूको त्रास, यो के हो भने जनताले अलि हँसाए, अलि हाँसे जनता। फेरि यो जनप्रतिनिधिको म्याद नसकिँदै राजीनामा दिएर आउने भन्ने जुन छ, यो चाहिँ मलाई मिले जस्तो लाग्दैन। किनभने त्यसो भए त हाम्रो माननीयहरू उम्मेदवारी दिएपछि जान्छ नि त, हाम्रो पनि त अगाडि जानु पर्यो, प्रतिनिधि सभामा मन्त्रीको पनि जानु, सबैको जानु पर्यो। त्यसैले तर्कपूर्ण हुनु पर्यो कुनै पनि निर्णय। अनि स्थानीय तहमा चाहिँ छोड्नुपर्ने अनि माथिले छोड्नु नपर्ने, यो मिलेको छैन, यो मिलाउनुपर्छ। अझ स्थानीय तह त सरकारै हो नि त, अहिले त सरकारै हो नि त। त्यसैले यो मिल्दैन, यो मिल्दैन। अनि मतपत्रको बारेमा मतपत्र कस्तो छ त्यसको कलर ठ्याक्कै मैले हेरिसकेका छुइनँ। हाम्रो पार्टीका अध्यक्षले त्यो बोल्दै हुनुहुन्छ, त्यो हेरिसकेपछि मैले कांग्रेसको रुख चिन्ह हरियो छ, मतपत्रको त्यो ब्याकग्राउन्ड पनि हरियो बनाउने तयारी हुँदैछ निर्वाचन आयोगबाट। तपाईँको पार्टी अध्यक्षले चर्को रूपमा आपत्ति जनाउनु भयो र प्रतिपक्षले त्यस्तै खालको जवाब दिए। कलरमा तर्सिने एमाले कहाँबाट मत पाउँछ भने फेरि मिडियामा आउँछ। तर त्यो रङ प्रधानमन्त्रीले पनि बोल्नुभयो, अहिलेसम्म चलिआएको रङहरू किन फेर्नु पर्यो, त्यो निर्वाचन आयोगले यसको उत्तर दिनुपर्छ। दियो पनि तलबाट यस्तो फिडब्याक आयो भनेर भनिरहेछ, तर त्यो बारेमा मैले कसरी त्यसलाई त्यो लिनुपर्छ नि, त्यो हेरेपछि मात्रै थाहा हुन्छ मैले के बोल्ने भनेर। मैले त्यो हेरे पनि छैन, याद पनि गराएको छैन त्यो विषयलाई। त्यसैले मान्छेले त्यो कसरी लिने, त्यो हेरिसकेपछि आफूलाई के लाग्छ त्यो मैले नहेरेको छलफलको विषय छ। अब यतिखेर एमाले चाहिँ मान्छेले फेरि अर्को तरिकाले एमालेलाई व्यङ्ग्य गरिरहेछन् कि एमाले अब चुनावी एकता, चुनावी गठबन्धन चाहिँ कमल थापा अनि त्यसपछि महन्त ठाकुरहरूसँग गर्ने स्थितिमा पुर्याइदिउँ भनेर भने क्या गठबन्धनका नेताहरूले, वामपन्थी नेताहरूले। मैले अघि भनेको प्रचण्ड र माधवसँग चाहिँ गर्नुहुन्न भनेको त्यो यथावत छ। हो, यता चाहिँ अब अरू जुनसुकै पार्टीसँग गरिआएकै हो, सबै पार्टीले वामपन्थीले वामपन्थीसँग गर्नु पर्यो त, 60% मत जोगाउनु परेन। वामपन्थी यो अहिलेको वामपन्थी छन् नि, एमाले समाप्त गर्न लाग्ने वामपन्थी हुन् के। दुश्मनी त्यहाँ छ हाम्रो है, त्यो दूरी त्यहाँ छ हाम्रो। को वामपन्थी को कम्युनिस्ट? प्रचण्ड र माधव नेपालले जे गरे, प्रचण्डले पनि आफ्नै पार्टी फुटाए नेकपा, माधव नेपालले एमाले फुटाए, त्यो दुइटैले आफ्नो पार्टी फुटाएका हुन् हामीसँग जोडिएकै बेलाको। त्यसैले यो कुरा त्यसरी लिने हो। तर चुनावमा त तल स्थानीय रूपमा त जो जहाँसँग मिलेर चुनाव जितिन्छ त्यो त गर्छ नि, सबै पार्टीले गर्छन् त्यो। तर प्रचण्ड र माधवसँग चाहिँ गर्नुहुन्न भनेको चाहिँ यिनीहरूले नै हामीलाई कुनै पनि हालतमा हुन्न, कुनै पनि हालतमा कतिपय कुरा के हुन्छ, सँगै जान सकिँदैन, मरि काट्टे। कतिपय के हुन्छ भने तल कार्यकर्ताहरू पनि यिनीहरू त हुनै हुन्न, यिनीहरू वाक्क लगायो भन्ने अवस्था छ। त्यो के समाउँदैनन्, त्यो पार्टी फुटाएपछि कति फटाहरू पनि छन्, बदमासहरू अनेक छन्। त्यस्तो भइसकेपछि यिनीहरूसँग त मिल्नै हुन्न भन्ने छ। कमल थापा र महन्त ठाकुरसँग चाहिँ मिलिन्छ, जोसँग त्यो पार्टीको भएपछि राउतसँग पनि मिल्ने तयारी हुँदैछ अरे। त्यो त जोसँग पनि गर्नुपर्छ, तर यो आफ्नै पार्टी घर भत्काउनेसँग चाहिँ नगरौँ भन्ने मेरो भनाइ हो। पार्टीले निर्णय गर्यो भने त मैले मान्ने हो। दाजुभाइ झगडा हो, वामपन्थी भनेको दाइ भाइ हुन्, दिदी बहिनी हुन्, प्रचण्ड र माधव होइन, यसो हुन्न, पार्टीको नामले मात्रै दाजुभाइ हुँदैन रहेछ। प्रचण्ड र माधवको सबै छ नि त, समाजवाद सबै छ नि त। प्रचण्ड र माधवको दाजु त शेरबहादुर दाइ हो नि त। अहिले उहाँले त्यही गरे, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने काम चाहिँ दुईजनालाई गरे। अन्तिममा छ यो 5 वर्ष पुरा हुँदैछ संहिताको कार्यान्वयन, पहिलो हो हामीले पुरा गऱ्यौँ।
स्थानीय तहको निर्वाचनको अथवा संहिता आइसकेपछि तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? तपाईँले भ्रष्टाचारको कुरा उठाउनु भयो, सुशासनको कुरा उठाउनु भयो, कतिको परिपक्व देखियो अन्तिममा? हामी त्यो कार्यान्वयनको चरणमा छौँ। संहिताले मान्छेलाई निराशामा दिएको छ है। कतिपयले प्रदेश सरकार किन चाहियो भन्ने पनि भनेका छन्। यो सबै कुराहरू संहिता हामीले खोजेर ल्याएका हौँ, राख्यौँ। तर यो सबै कुराहरू प्रदेश सरकारको काम गर्ने तरिका, कमजोरी, मनपरी जे पनि गर्ने, जिम्मेवारी नदेखिने यो कारणले प्रदेश किन चाहियो भने हो। तर्क आयो, बलियो तर्क आयो, बलियो एउटा बलियो तर्क। अब यसरी त्यो बदमासी गरे, योग्यतापूर्वक काम गरेनन् भन्ने बित्तिकै प्रदेश चाहिन्न भन्ने त्यो तर्क बैठेको। त्यसो भए त राष्ट्र हाँक्ने त सङ्घीय सरकार हो नि। यहाँ भ्रष्ट, डाकु, हत्यारा सारा मान्छेहरू त यहीँ माथि पनि छन् नि त है। अब यिनीहरू यस्तो भ्रष्ट, हत्या, तस्कर, डन यिनीहरूले भोट जितेर आएका छन्, यिनीहरू माथि छन् भनेर सङ्घीय सरकार चाहिँदैन भन्दा भएन। अघि स्थानीय तहको कुरा गऱ्यौँ, देशभरिमा सबैभन्दा भ्रष्ट क्षेत्र यो भनियो। अब त्यो स्थानीय तह चाहिँदैन भन्दा त भएन। करेक्सनको कुरा हो। यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कुनै पनि पार्टीले, सरकारवाला पार्टीले प्रभावमा राख्नु हुँदैन। यसलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्छ। तर हामी त्यति साह्रो त्यो डिभोटेड उसमा पनि छैनौँ अख्तियारलाई स्वतन्त्रपूर्वक काम गरौँ भने। अनि फेरि प्रदेशको कुरा उठ्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि इकाइ बनाउने प्रयास गर्नुभयो भनेर मुख्यमन्त्रीहरूले बोले त फेरि होइन होइन त्यो कामै गर्न दिएनन्। बालोटारमा बोलाएर केपी ओलीले प्रदेश सरकारलाई इकाइ बनाउने अधिकारै राख्नुहुन्न, किनभने संविधानले दिँदैन। संविधान प्रयास त संविधान संशोधन हो, व्यवहारमा होइन कि बोलेर प्रयास गरे, फर्काउन खोजे भन्दै थिए उनीहरु। त्यस्तो केही पनि होइन, गैर संवैधानिक कुरा केपी ओलीले गरे होइनन्। तर संविधानका विरुद्धमा चाहिँ प्रचण्डहरूले चाहिँ बोलाइ छन्। अन्तिममा चाहिँ वाङ नेपाल आउँदै हुनुहुन्छ, चिनिया विदेश मन्त्री, वामपन्थीलाई चुनावमा सँगै मिल भनेर दबाब दिन आउनु भएको आउँदै हुनुहुन्छ, त्यसकारण मिल्छ भनेर एक थरी तर्क गर्न थालेका छन्। हो, मलाई त त्यस्तो लाग्दैन। तर प्रश्न कुरा के हो भने एक लाइनमा मसँग समय सकिएको छ। चीनले आफ्नो प्रभावमा नेपाललाई राख्न खोज्छ, त्यो प्रश्न हो। अझै वामपन्थीहरूलाई अझै वामपन्थी मिल्नु भने चाहिँ नेपालमा प्रभाव जमाउनको निम्ति निकटको मान्छे हुन सक्ने त वामपन्थी हो। त्यसैले चीनले गर्न सक्छ, भारतले गरिरहेछ, चलाइरहेछ। अप्रत्यक्ष रूपमा अमेरिका, भारत, चीन सबै मिसिन्छन्, आउन सक्छन्। के आउँदैन भन्न खोजेको, किनकि बेला बेला दौडधुप देखिन्थ्यो कि बेला बेलामा एकताको प्रयासको बेला त्यस्तो अवस्था एक लाइनमा अब म त्यो लेभलको मान्छे होइन। तर चीनले त यो वामपन्थी पार्टीहरू नफुट भनेकै अरे होइन। तर भनेकै अरे, तर फुट्यौँ नि त हामी। फेरि पनि छलफल गरौँला, राजनीतिक उतार चढाव जारी छ। आजको यो महत्त्वपूर्ण विषय प्रसङ्गमा केन्द्रित र छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। मैले पनि केही कुरा भन्ने मौका पाएँ, तपाईँलाई पनि धेरै धन्यवाद। आज हामीले स्थानीय तह वैशाख 30 को स्थानीय तहको निर्वाचनको सेरोफेरोमा बसेर छलफल गऱ्यौँ र सत्तारूढ दलको पनि समीक्षा गऱ्यौँ, चुनावी गठबन्धनको चर्चा पनि गऱ्यौँ, प्रमुख प्रतिपक्षले टिकट बाँड्ने प्रसङ्गदेखि लिएर सबै विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।